ओके, यो कम्पाउन्ड इन्ट्रेस्ट को केही क्वेसनहरु है एक्जाममा आउन सक्ने क्वेसनहरु चाहिँ म सिकाउँछु है त आज। हेरौँ त सुरुमा के दिएको छ भने मिस्टर सिंह टुक अ लोन अफ रुपीज 2 लाख फर 2 years है। यो 2 लाख चाहिँ मिस्टर सिंहले के गरेछ अरे लोन लिएछ भनेपछि यो प्रिन्सिपल भयो। 2 years टाइम दिएको छ तर यही 2 years टाइम हो कि होइन भन्ने कुरा अहिले नै थाहा हुँदैन, क्वेसन पढिसकेपछि थाहा हुन्छ है। रेट चाहिँ 10% एनुअल कम्पाउन्ड इन्ट्रेस्ट छ। टु रिड्युस द इन्ट्रेस्ट एन्ड लोन पार्सियली he paid rupees 1,20,000 at the end of first year. End of first year भनेको छ नि त, यस्तो फर्स्ट इयर है त, एट द एन्ड अफ फर्स्ट इयर, आफ्टर फर्स्ट इयर, आफ्टर 1 year भनेको छ भने त्यो समय फर्स्ट केसको लागि टाइम कति हुन्छ 1 year मात्र हुन्छ है, 2 year हुँदैन है। टाइम कति हुन्छ अरे 1 year भनेपछि हियर हामीलाई फर फर्स्ट इयर लेखौँ, फर फर्स्ट इयर भनेर लेखौँ सजिलो हुन्छ चिन्न। प्रिन्सिपल कति दिएको छ रुपीज 2 लाख, त्यसपछि रेट कति दिएको छ 10% हैन, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट हो यो कुरा चाहिँ याद गर्नु, एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। अनि त्यसपछि टाइम कति हुन्छ अरे फर्स्ट इयर भन्ने बित्तिकै 2 year भने पनि यहाँ चाहिँ 1 year मात्र हुन्छ, बाँकी 1 year चाहिँ अहिले एकछिनमा सेकेन्ड इयरमा युज गर्छौँ है त। लु ए नम्बरमा के सोधेको छ, नाउ हाउ मच रुपीज सुड ही पे एट द एन्ड अफ सेकेन्ड इयर टु क्लियर हिज डेप्ट। अब फर्स्ट इयर भने पनि उसले चाहिँ सेकेन्ड इयरको अन्तिममा चाहिँ जम्मा कति तिर्नुपर्छ त भनिरहेछ क्या, सेकेन्ड इयरको अन्तिममा कति तिर्नुपर्छ ताकि उसको लोन चाहिँ के हुन्छ क्लियर हुन्छ। क्लियर हिज डेप्ट, क्लियर हिज डेप्ट भन्ने बित्तिकै हामीले के सम्झिनुपर्छ भन्दाखेरि यहाँ त इन्ट्रेस्टको कुरा कहीँ गरेको छ त, यो क्वेसनमा यो लाइनमा इन्ट्रेस्टको कुरै गरेको छैन हो। इन्ट्रेस्ट भनेरै दिएको छ भने चाहिँ हामीले सिआई निकाल्ने हो हैन, तर इन्ट्रेस्टै दिएको छैन भने हामीले के निकाल्ने हो, जहिले पनि सिए निकाल्ने हो। त हामीले के निकाल्नु पर्यो, नाउ सिए निकाल्नु पर्यो। सिए कस्तो त्यही पनि एनुअल, कस्तो निकाल्नु पर्यो एनुअल निकाल्नु पर्यो। सिए एनुअल फर्मुला के हुन्छ, पी टाइम्स 1 + r/100 पावर टी हुन्छ। पी भनेको 2 लाख, 1 + r भनेको 10/100, टी भनेको 1 हो। अनि कति हुन्छ यो 2 लाख इन्टु यो कति हुन्छ 1 + 10/100 भनेको 1.1 भनेको कति हुन्छ रुपीज 2,20,000 हुन्छ हैन, यति हुन्छ। यो फर्स्ट इयरको चाहिँ कम्पाउन्ड एमाउन्ट भयो। अनि त्यसपछि के भनेको छ यहाँ फेरि, यो फर्स्ट इयरको कम्पाउन्ड एमाउन्ट भयो तर उसले के गरेछ 1,20,000 चाहिँ तिरेछ क्या इन्ड अफ फर्स्ट इयर। यो फर्स्ट इयर सक्ने बित्तिकै यता लेखेँ है, अब एमाउन्ट पेड आफ्टर फर्स्ट इयर कति तिरेको रहेछ अरे रुपीज 1,20,000 तिरेको रहेछ, 1,20,000 उनले तिरिसक्यो है। त्यसपछि रिमेनिङ एमाउन्ट कति हो त, रिमेनिङ एमाउन्ट भनेको कति रहेछ घटाउने, जम्मा उनले तिर्नुपर्ने 2,20,000 हो 1 वर्षपछि, तर उनले तिर्यो 1,20,000 भनेपछि रिमेनिङ एमाउन्ट कति गर्ने त 2,20,000 बाट उनले तिरेको एमाउन्ट के गरिदिने घटाइदिने भनेपछि कति आउँछ 1 लाख आउँछ है। अब उनले अझै 1 लाख रुपीज तिर्न बाँकी नै छ है त। भनेपछि यो सेकेन्ड इयरको लागि, अब सेकेन्ड इयरको लागि चाहिँ यो एमाउन्ट चाहिँ के हो त उसको लागि प्रिन्सिपल हो कि होइन, किनभने रिमेनिङ एमाउन्ट यति तिर्न बाँकी नै छ, अब दोस्रो वर्षमा तिर्छ भनेपछि त यो त यता आयो भनेपछि यो के भयो हार्ड छैन सजिलै छ त। यस्तै क्वेसन आउने है एक्जाममा भनेको यस्तै आउँछ, एकदम सजिलो क्वेसन छ। किनभने यहाँ हेर त एट द एन्ड अफ फर्स्ट इयर भनेको छ नि त, त्यसकारण यहाँ हामीले फर्स्ट इयर युज गर्नुपर्छ। फर्स्ट इयरमा प्रिन्सिपल देखेछ, रेट देखेछ, टाइम चाहिँ 1 year मात्र युज भयो किनभने फर्स्ट इयर भनेको छ नि त। अनि यहाँ हाउ मच रुपीज सुड ही पे एट द एन्ड अफ सेकेन्ड इयर टु क्लियर हिज डेप्ट भनेको छ है, क्लियर हिज डेप्ट भनेको छ नि त। भनेपछि यहाँ त इन्ट्रेस्टको कुरै गरेको छैन भनेपछि त्यसकारण हामीले सिए निकाल्नु पर्यो। अनि एनुअल भनेको छ त्यसकारण सिए निकालेको फर्मुला यो छँदैछ, यति आयो। उनले कति तिर्यो यति
आयो भनेको यो चाहिँ इन्ट्रेस्ट र उसले जुन यो लोन लिएको थियो नि 2 लाख अनि ब्याज सहित चाहिँ उसले यति तिर्नुपर्छ क्या अब 1 वर्षपछि तर उनले यति नतिरेर कति मात्र तिर्यो रे To reduce the interest and loan partially, he paid rupees 1,20,000 at the end of first year. At the end of first year चाहिँ उसले कति तिर्यो 1,20,000 तिर्यो तिरिसकेपछि के गर्ने यो दुईटा घटाउने अनि बाँकी अमाउन्ट आउँछ रिमेनिङ अमाउन्ट कति आयो 1 लाख हो यो 1 लाख चाहिँ सेकेन्ड इयरको लागि प्रिन्सिपल हुन्छ क्या प्रिन्सिपल चाहिँ कति हुन्छ रुपिज एकछिन है रुपिज 1 लाख यो अस्मिता पब्लिकेसनको ए नम्बरमा फर्मुला सोध्दैन सोध्छ नि ए नम्बरमा फर्मुला पनि सोध्न सक्छ जे पनि सोध्न सक्छ यसरी सानो एउटा सामान्य क्वेशन पनि सोध्न सक्छ है त तर फर्मुलै सोध्छ भन्ने चाहिँ ग्यारेन्टी छैन है त फर्मुलै सोध्नै पर्छ भन्ने चाहिँ छैन तर ए नम्बरमा 90% चाहिँ फर्मुलै सोध्छ है त 90% फर्मुलै सोध्छ त्यो 10% मा त अरु पनि यसरी सानोतिनो क्वेशन पनि सोध्न पायो है त जम्मा उसको के हो भने यो चाहिँ अन्डरस्ट्यान्डिङ लेभलको क्वेशन आउँछ त्यसकारण यहाँ भनेको फर्मुला अन्डरस्ट्यान्डिङ भन्दा पनि नलेजको क्वेशन आउँछ जे पनि आउन सक्छ है त खासमा यहाँ चाहिँ फर्मुलै आउनु पर्ने हो एससी मा चाहिँ फर्मुलै आउँछ होला कि अब हेरौं है अब पेज नम्बर कति हो त्यो त थाहा भएन तर यो प्र्याक्टिस क्वेशनहरु छ नि अगाडिको त्यहाँबाट चाहिँ मैले सेलेक्टेड क्वेशनहरु मात्र लिएको छ ताकि यो लियो भने तिमीलाई सबै आउँछ है त हायर एबिलिटिजको चाहिँ गाह्रो आउन सक्छ हैन तर यिनीहरुको चाहिँ सजिलै आउँछ कि हायर एबिलिटी केको गाह्रो आउँछ भन्दाखेरि अब अरुको चाहिँ आउन सक्छ है एससी मा त सजिलै क्वेशन आउँछ हायर एबिलिटीको जुन हुन्छ नि लास्टको क्वेशन डीडी नम्बर सीसी नम्बर त्यो चाहिँ गाह्रै आउँछ सबै आउँदैन दुई चारटा चाहिँ गाह्रै आउँछ त हेरौं त रुपीज कति हुन्छ हो सजिलै क्वेशनहरु मात्र प्र्याक्टिस गर्ने हो है त त्यसकारण मैले चाहिँ सजिलै क्वेशनहरु मात्र प्र्याक्टिस गराउँदै छु है त यो रुपीज कति छ 1 लाख भयो है त अनि टाइम कति बाँकी छ अब जम्मा 2 वर्ष थियो 2 वर्षमा त 1 वर्ष माथि नै युज भइसक्यो नि त त्यसकारण टाइम कति भयो अब 1 इयर भयो के रेट चाहिँ कति छ रेट त सेम छ 10% कति हो रेट त सेम 10% छँदै छ हो अब यहाँबाट सीए निकाल्ने किनभने कति तिर्नु छ त अब उनले सीए निकाल्यो त सीए एनुअल भनेर निकालौं त ओपीटी को यो सकेपछि ल यो 8-10 वटा क्वेशन सकेपछि अनि त्यसपछि उता जाने ल अब यतातिर फोकस गरौँ ल सीए एनुअल भनेको के हुन्छ फेरि फर्मुला p टाइम्स 1 प्लस r बाइ 100 पावर t p भनेको कति छ 1 लाख छ 1 प्लस r भनेको 10 बाइ 100 पावर t भनेको 1 छ कति आउँछ 1 लाख इन्टु 1.1 गर्दाखेरि कति आउँछ 1 लाख 10,000 यति हो यो सीए एनुअल भयो हैन उनले 2 वर्षको अन्तिममा सेकेन्ड इयरको अन्तिममा चाहिँ कति तिर्नु पर्यो भन्दाखेरि सेकेन्ड इयरको अन्तिममा कति तिर्नु पर्यो यति तिर्नु पर्यो के रुपीज 1 लाख 10,000 तिर्नु पर्यो अब हुन त यो 1 मार्क्सको क्वेशन होइन यो 2 मार्क्समा सोध्नु पर्ने क्वेशन हो तर 1 मार्क्समा सोधिएको छ है अब बी नम्बर हेरौं त बी नम्बरमा के भनेको छ फाइन्ड द टोटल इन्ट्रेस्ट पेड बाइ हिम इन 2 इयर्स हो अब यहाँ बुझ्नु पर्ने कुरा छ ल अब हेर्दाखेरि गाह्रो छ तर एकदम सजिलो छ है फाइन्ड द टोटल इन्ट्रेस्ट हामीलाई इन्ट्रेस्ट निकाल्नु छ तर हामीले अहिलेसम्म त इन्ट्रेस्ट निकालेकै छैनौं अब टोटल इन्ट्रेस्ट पेड बाइ हिम इन 2 इयर्स त्यही पनि 2 वर्षमा यो फर्स्ट इयरको इन्ट्रेस्ट निकाल्ने फेरि यो सेकेन्ड इयरको इन्ट्रेस्ट निकाल्ने अनि त्यो दुईटा जोड्दाखेरि टोटल इन्ट्रेस्ट आउँछ क्या त्यसकारण यसो गरौँ न सुरुमा बी नम्बरको लागि नै नाउ इन्ट्रेस्ट पेड बाइ हिम इन फर्स्ट इयरको निकालौं त इन फर्स्ट इयरको निकालौं सुरुमा अब सुन हामीले सीए निकालिसकेका छौं है पी दिएकै छ भनेपछि इन्ट्रेस्ट निकाल्न चाहिँ फेरि फर्मुला लाउनु परेन के एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने के आउँछ इन्ट्रेस्ट आउँछ कि आउँदैन एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने के आउँछ इन्ट्रेस्ट आउँछ त्यसकारण यो एमाउन्टबाट प्रिन्सिपल घटाइदिउँ त 2,20,000 बाट 2,20,000 बाट 2 लाख घटाइदिउँ त कति आउँछ
रुपीज 20,000 आउँछ। फेरि इन्ट्रेस्ट पेड बाई हिम इन त्यसरी नै इन्ट्रेस्ट पेड बाई हिम इन सेकेन्ड इयरको निकालौँ त। सेकेन्ड इयरको सेम त्यसरी सेकेन्ड इयरमा उसको कम्पाउन्ड एमाउन्ट यति भयो। यहाँ कन्क्लुजन चाहिँ लेख्नु है, यहाँ ए नम्बरको कन्क्लुजन हेन्स ही सुड पे रुपीज 1,10,000 एट द इन्ड अफ सेकेन्ड इयर भनेर लेखिदिने है त। यति लेख्दा केही जाँदैन। अनि त्यसपछि इन्ट्रेस्ट पेड बाई हिम इन सेकेन्ड इयर निकालौँ त। यसमा पनि सेम तरिकाले एमाउन्ट यति छ, प्रिन्सिपल यति छ। त एमाउन्टबाट प्रिन्सिपल घटाइदियो भने के आउँछ? इन्ट्रेस्ट आउँछ। त फेरि 1,10,000बाट 1,10,000बाट 1,00,000 घटाइदिउँ न, कति आउँछ? रुपीज 10,000 आउँछ। देयरफोर 10,000 है, 10,000 आउँछ। देयरफोर टोटल इन्ट्रेस्ट पेड बाई हिम इन 2 इयर्स इक्वल टु के भयो त? पहिलो वर्ष यति तिर्यो, दोस्रो वर्ष यति तिर्यो हैन, यति तिर्यो। त जम्मा कति तिर्यो? 20,000 तिर्यो पहिलो वर्ष, दोस्रो वर्ष 10,000 तिर्यो। त जम्मा कति तिर्यो? रुपीज 30,000 तिर्यो। भन्ने कुरा बुझ्यो कि बुझेन त? यो कुरा बुझ्यो कि बुझेन? कमेन्ट गरौँ त। ल बुझ्यो होला नि यो बी नम्बरको। अब सी नम्बर हेरौँ ल। इफ ही पेड द लोन ओन्ली एट द इन्ड अफ सेकेन्ड इयर, उसले चाहिँ यसरी यहाँ फर्स्ट इयरमा तिरेको छ नि 1,20,000, यो नतिरेर एकैचोटि है ग्यापै सेकेन्ड इयरमा तिरेको भए पहिलो यहाँ जुन तिरेको छ नि टोटल इन्ट्रेस्ट कति तिर्यो? टोटल इन्ट्रेस्ट 30,000 तिरेको छ नि हो। यो भन्दा चाहिँ कम तिर्छ कि बेसी तिर्छ अरे? हाउ मच लेस अर मोर इन्ट्रेस्ट वुड ही ह्याभ टु बी पेड? त्यो भन्दा कतिले बढी या कतिले कम तिर्नुपर्छ अरे है त। सुरुमा अब यता हेरिहालौँ ल पहिला, अनि त्यसपछि म भन्छु नि। यो एउटा सकेपछि त्यसपछि कमेन्ट हेर्छु ल। अब हेरौँ त। इफ ही पेड द लोन ओन्ली एट द इन्ड अफ सेकेन्ड इयर भनेपछि फर्स्ट इयरको त कुरै छैन, एकैचोटि सेकेन्ड इयरको कुरा छ। त्यसकारण हामी के गर, अनि इन्ट्रेस्टको कुरा गरेको छ नि त हो। त्यसो भए हामीले टाइम 2 इयर्स लिएर सिआई निकाल्दियौँ के। टाइम 2 इयर्स लिएर हामी के गर्दियौँ? सिआई निकाल्दियौँ। त सी नम्बरमा हाम्रो प्रिन्सिपल कति हुन्छ? रुपीज 2,00,000। सुरुकै 2,00,000 दिएको छ नि। प्रिन्सिपल त सुरुको कन्डिसनमा 2,00,000 दिएको थियो। रेट भनेको 10%, टाइम भनेको 2 इयर्स। रेट भनेको 10%, टाइम भनेको 2 इयर्स दिएको छ। अनि त्यसपछि के निकाल्ने? नाउ सिआई निकाल्ने, एनुअल। सिआई एनुअलको फर्मुला के हुन्छ? पी टाइम्स 1 + r/100 पावर t - 1 गर्दाखेरि कति आउँछ? 2,00,000। 1 + r भनेको 10/100 पावर t भनेको 2 - 1 कति हुन्छ? 2,00,000। अनि यो कति हुन्छ? 1 + 10/100 भनेको 1.1, 1.1 को स्क्वायर भनेको 1.21, 1.21 - 1 गर्दा कति आउँछ? 0.21 आउँछ। अनि यो मल्टिप्लाई गर्दा कति आउँछ? रुपीज 42,000 आउँछ है त। अनि त्यसपछि अघिको भन्दा हेरौँ त। अघि उनले फर्स्ट इयरमा तिरेर, जस्तै यहाँ फर्स्ट इयरमा तिरिसकेको थियो नि, फर्स्ट इयरमा तिरेको थियो। त्यसो गर्दाखेरि टोटल इन्ट्रेस्ट कति आएको थियो? 30,000। तर उसले त्यसरी नतिरिकन सिधै 2 वर्षको अन्तिममा तिरेको भए कति तिर्नु पर्यो? 42,000। त अघि भन्दा बढी तिर्नु पर्यो कि कम तिर्नु पर्यो त? अघिको भन्दा त बढी तिर्नु पर्यो हैन। कतिले बढी तिर्नु पर्यो? घटाउ त। 42,000 - 30,000 भनेको 12,000। हेन्स he should pay रुपीज 12,000 मोर भनेर लेख्दा भयो कन्क्लुजन है त। यसरी हामी गर्न सक्छौँ। केही छ त? सी नम्बर पनि त सजिलै छ नि। यो हायर एबिलिटीको क्वेसन भन्दा पनि यो मार्क्स चाहिँ मिल्यो छैन अलिकति है, किनभने यो 1 मार्क्समा आउने क्वेसन होइन। अनि यो चाहिँ सजिलै छ। बरु यो चाहिँ 1 मार्क्समा दिएर यो चाहिँ 2 मार्क्समा दिनु पर्थ्यो है त। तर जे भए पनि क्वेसन आएको छ भने त गर्नै पर्यो, जति मार्क्समा दिए पनि है त। अब एसीमा
यसरी दिएको छ क्वेशन मिलेन म गर्दिन भन्न मिल्दैन है त लु यसरी गर्नु पर्यो बुझ्यो कि बुझेन यो बिहान न्यू भिडियो र बेलुका गाह्रो छ हौ किनभने अब टाइम मिल्दैन अब लाइभ गर्यो भने लाइभ मात्र हुन्छ है लु यो अर्को क्वेशन हेरौँ त यो 13 नम्बर छ अब प्र्याक्टिस क्वेशनकै 13 नम्बरमा छ यो पनि इम्पोर्टेन्ट क्वेशन यो चाहिँ अर्को टाइपमा इम्पोर्टेन्ट क्वेशन भित्र पर्छ है त द डिफरेन्स बिट्विन द इयरली कम्पाउन्ड इन्ट्रेस्ट फर 2 years एन्ड हाफ yearly compound interest on a sum of money for the same time at the interest rate of 20% per annum is ₹482 अरे डिफरेन्स भन्ने बित्तिकै के हो यो माइनस हो कसको माइनस भन्दाखेरि इयरली कम्पाउन्ड इन्ट्रेस्ट र हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्टको फर द सेम सम सेम टाइम सेम इन्ट्रेस्ट भनेको अब भन त हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट ठुलो कि इयरली कम्पाउन्ड इन्ट्रेस्ट ठुलो ठुलो चाहिँ कुन हुन्छ जहिले पनि सेम सम है प्रिन्सिपल सेम रेट सेम टाइम सेम भनेपछि जहिले पनि सबभन्दा सानो हुन्छ सिम्पल इन्ट्रेस्ट त्यसपछि हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट एनुअल त्यसपछि हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट सेमी एनुअल त्यसपछि हुन्छ कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली सबैभन्दा ठुलो यो हुन्छ है त्यसपछि दोस्रो ठुलो यो हुन्छ तेस्रो ठुलो यो हुन्छ यो सबैभन्दा सानो हुन्छ त इयरली कम्पाउन्ड इन्ट्रेस्ट ठुलो कि हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट ठुलो हाफ इयरली कम्पाउन्ड इन्ट्रेस्ट ठुलो डिफरेन्स भनेको माइनस अब यो दुईटा घटाउनु पर्यो कुन चाहिँ सुरुमा लेख्ने भन्दाखेरि जहिले पनि ठुलो माइनस सानो है ठुलो माइनस सानो गर्नु पर्यो त्यसो भए ठुलो कुन हो अरे कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरली ठुलो हाफ इयरली माइनस कम्पाउन्ड इन्ट्रेस्ट इयरली यो दुईटाको डिफरेन्स भनेको माइनस कति दिएको छ ₹482 दिएको छ बुझ्दैछ नि कुरा 482 दिएको छ है यति कुरा दिएको छ अनि हामीलाई के दिएको छ के दिएको छ रेट दिएको छ 20% अनि टाइम दिएको छ 2 years दिएको छ अरु केही पनि दिएको छैन अब हेरौं ए नम्बरमा भनेको छ which is higher in yearly compound interest and half yearly compound interest of an amount for keeping at the same interest rate and time भर्खरै मैले भने कुन ठुलो भन्दाखेरि हाफ इयरली भइहाल्यो हैन सबैभन्दा ठुलो क्वार्टरली त्यसपछि हाफ इयरली त्यसपछि इयरली त्यसपछि मात्र सिम्पल इन्ट्रेस्ट है त ल बी नम्बरमा सेट 5 देखि सेट 6 सम्म गरेको छ होला हैन र अप्सनल म्याथको त सेट 6 सम्म गरेको जस्तो लाग्छ मलाई अब बी नम्बरमा भनेको छ फाइन्ड द प्रिन्सिपल हो अब यहाँ प्रिन्सिपल दिएको छैन नि त प्रिन्सिपल इक्वल टु व्हाट तिमीहरुले एक्सलेट गर्दा पनि हुन्छ है त मैले प्रिन्सिपल यतिकै पी नै छोड्दिए ओके नाउ यही माथि जे छ नि यहीबाट सल्भ गरौँ न त यही कुरा फेरि सार्ने के यही कुरा जे छ नि फेरि सार्ने त मैले यसैलाई सारेर तल ल्याए हुन्छ नि यति गरिसपछि अब के गर्ने फर्मुला लाउने कम्पाउन्ड इन्ट्रेस्ट हाफ इयरलीको फर्मुला के रे पी टाइम्स 1 प्लस आर बाई यो फर्मुला सबै जान्नु पर्छ है किनभने 1 मार्क्समा आउँछ 2t - 1 अनि माइनस इयरलीको p टाइम्स 1 प्लस r बाई 100 पावर t माइनस 1 इक्वल टु 482 और p दिएको छैन r भनेको कति दिएको छ 20 बाई 200 अनि 2 इन्टु टाइम भनेको 2 इयर्स दिएको छ माइनस p थाहा छैन 1 प्लस r भनेको 20 बाई 100 t भनेको 2 माइनस 1 इक्वल टु 482 और p टाइम्स यो कति हुन्छ गरौँ त 1 प्लस 20 बाई 100 कति हुन्छ एकछिन है क्याल्कुलेटर लु गरौँ त 20 बाई 200 अनि यसमा 1 जोड दिने 1.1 हुन्छ अब 1.1 को पावर 4 कति हुन्छ 1.1 को पावर 4 गर्दाखेरि कति आउँछ यति अनि -1 गर्दाखेरि कति आउँछ सिधै गर्दै मैले सिधै गर्दाखेरि यो इन्टु p भनेपछि 0.4641 p आउँछ माइनस त्यसरी यताको पनि गरौँ त 20 बाई 100
अनि +1 यसको स्क्वायर छ स्क्वायर अनि -1 0.44 आउँछ इन्टु p गर्दा 0.44 p आउँछ इक्वल टु 482 दिएकै छ है। और अब यो दुईटा घटाउँ त 0.4641 माइनस 0.44 गर्दाखेरि कति आउँछ 0.0241 p इक्वल टु 482 अनि p इक्वल टु के हुन्छ 482 बाई 0.0241 भनेपछि p इक्वल टु रुपीज कति आउँछ 482 बाई 0.0241 गर्दाखेरि कति आउँछ 20,000 रुपीज 20,000 hence the required principal is rupees 20,000 सक्यो ए नम्बरको सरी बी नम्बरको। अब सी नम्बरमा भनेको छ फाइन्ड द क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट अफ द सेम प्रिन्सिपल इन 1 year एट द सेम रेट अफ इन्ट्रेस्ट। अब यो त सकिहाल्छ नि सकिँदैन र गरिदिनुपर्छ। क्वार्टरली कम्पाउन्ड इन्ट्रेस्ट निकाल्ने अरे सेम प्रिन्सिपल भनेको भर्खरै आयो नि कति 20,000 प्रिन्सिपल 20,000 अनि त्यसपछि टाइम चाहिँ 1 year रे रेट चाहिँ सेम अरे सेम भनेको कति पर्सेन्ट छ माथि 20% छ 20% छ अनि के निकाल्ने रे सीआई हैन सीआई नै हो नि कम्पाउन्ड इन्ट्रेस्ट क्वार्टरली निकाल्ने सकिन्छ नि यो गरिदिनु पर्छ सी नम्बरको कमेन्ट यो त गरिदिनु पर्दैन नि हैन लु यति त गर्न सकिहाल्छौ मैले गर्दिन ल लु त्यसो भए अब हामी अर्को क्वेशन तिर जाउँ ल लु अब यो अर्को टाइपको क्वेशन आयो है यो टाइपको क्वेशन पनि इम्पोर्टेन्ट छ भनेको एनुअल कम्पाउन्ड इन्ट्रेस्ट कन्स्ट्रक्सनको चारवटा टाइप त छ नि हैन एउटा ट्रायंगल टु ट्रायंगल अनि अर्को ट्रायंगल र अर्को के छ प्यालोग्राम अनि अर्को प्यालोग्राम र प्यालोग्राम छ हैन यति तीनटा भयो अनि त्यसपछि एउटा ट्रायंगल एन्ड क्वाड्रिलेटरल छ ट्रायंगल एन्ड क्वाड्रिलेटरल अथवा क्वाड्रिलेटरल एन्ड ट्रायंगल छ है त यति कुरा त छ नि अब यो ट्रायंगल एन्ड प्यालोग्रामको साटो ट्रायंगल एन्ड रेक्टेंगल पनि आउन सक्छ एउटै कुरा हो यो जसरी बनाउँछौ यहाँ त्यसरी बनाउनु पर्यो ट्रायंगल एन्ड अर्को स्क्वायर आउन सक्छ हैन स्क्वायर आउन सक्छ एउटै कुरा हो ट्रायंगल एन्ड रोम्बस आउन सक्छ एउटै कुरा हो मानेको यो चारटा जम्मा हामीले एउटा दुईटा तीनटा चारटा पाँचवटा कुरा सिक्नु पर्छ पाँचवटा सिक्यो भने यो आइहाल्छ है धेरै छैन त्यो पाँचवटा मध्ये एउटा आउने हो एक्जाममा हुन्छ ल एउटा बनाइदिन्छु ठ्याक्क पाँचवटै अट्ने गरी एउटा बनाइदिन्छु ल सिम्पल क्वेशनहरु लु अब यहाँ हेरौँ त यो अलिकति अब कतिले गाह्रो लाग्छ हैन अब आउँछ भने गर्न पनि सकिन्छ द एनुअल कम्पाउन्ड इन्ट्रेस्ट अफ अ सम अफ मनी इज रुपीज 18,000 इन 1 year एन्ड 80 इन 2 years अरे यहाँ फर्स्ट इयर एन्ड सेकेन्ड इयर पनि आउन सक्छ है फर्स्ट इयर एन्ड सेकेन्ड इयर पनि आउन सक्छ बुझ्यो नि यो फर्स्ट इयर एन्ड सेकेन्ड इयर आयो भने पनि त्यही बुझ्नु 1 year एन्ड 2 years चाहिँ लाएर हामीले गर्नुपर्छ अब कम्पाउन्ड इन्ट्रेस्टको कुरा दिएको छ कम्पाउन्ड एमाउन्ट छ भने त सजिलो हुन्छ गर्न तर कम्पाउन्ड इन्ट्रेस्ट छ भने चाहिँ कसरी गर्ने त त्यो कुरा हेरौँ ल हियर एउटा केस 1 राखौँ अर्को केस 2 राखौँ ल केस 1 यतापट्टि केस 2 केस 1 मा हामीलाई के दिएको छ कम्पाउन्ड इन्ट्रेस्ट दिएको छ रुपीज 18,000 टाइम दिएको छ 1 year यतापट्टि हामीलाई केस 2 मा दिएको छ कम्पाउन्ड इन्ट्रेस्ट रुपीज 38160 टाइम दिएको छ हामीलाई 2 years हैन यति दिएको छ अब ए नम्बरमा भनिराछ राइट द फर्मुला फर फाइन्डिङ कम्पाउन्ड इन्ट्रेस्ट एनुअली तिमीहरुले गरिहाल्छौ कम्पाउन्ड इन्ट्रेस्ट एनुअलको फर्मुला लेखिहाल्छौ अनि बी नम्बरमा भनिएको छ फाइन्ड द सम एन्ड रेट अफ इन्ट्रेस्ट भनिराछ भनेको प्रिन्सिपल र आर पी र आर निकाल भनिराछ के गर्ने भन्दाखेरि अब केस 1 को गर्ने सुरुमा अनि केस 2 को गर्ने त्यसपछि सल्भ गर्ने ल फ्रम
केस 1 को गरौँ त CI कति दिएको छ रुपीज 18000 दिएको छ फर्मुला के हो CI को P टाइम्स 1 प्लस R by 100 पावर T minus 1 equal to 18000 और P थाहा छैन R पनि थाहा छैन टाइम भनेको 1 हो सरी टाइम भनेको 1 हो अनि माइनस 1 18000 यो यतिकै छोड्दिउँ ल इक्वेसन 1 अब यो 1 1 काट्ने काम नगर्नु है यो सेट कति हो भन्दा पनि यो प्र्याक्टिस बुकबाट यो के रे अगाडिको प्र्याक्टिस क्वेशन छ नि प्र्याक्टिस क्वेशनहरु सेट हैन अगाडिको है त्यहाँबाट लिएको छु त्यहाँ मध्येबाट मैले सेलेक्टिभ क्वेशन लिएको छु कुन कुन आउन सक्छ एक्जाममा भनेर तिनीहरु मात्र लिएको छु है त ल अब यो 15 नम्बरमा छ अब कति पेज नम्बर हो अगाडिको अस्मिता सेटको लु यो 1 1 चाहिँ नकाट्नु है त्यसो गरे भने झन् गाह्रो होला किनभने यहाँ पो 1 र 2 छ त सजिलो हुन्छ त 2 र 4 भयो भने चाहिँ के गर्ने त्यसपछि त गर्न सक्दैनौ यतिकै छोड्दिने अब केस 2 बाट गरौँ त यता लेखे ल अब फ्रम केस 2 सेम त्यसरी गरौँ त CI कति दिएको छ रुपीज 38160 हैन 38160 टाइम कति छ 2 इयर्स छ अनि नाउ फर्मुला हाल CI इक्वल टु 38160 दिएको छ नि हैन यो त किन सार्नु र गरी अरे हैन फर्मुला यही हाल्दिने CI को फर्मुला के हुन्छ P टाइम्स 1 प्लस R by 100 पावर T minus 1 equal to 38160 P 1 plus R by 100 T भनेको चाहिँ T भनेको कति दिएको छ हामीलाई यसमा 2 वर्ष दिएको छ 38160 यसलाई इक्वेसन 2 मान्दियौ अब के गर्ने त यस्तो क्वेशनमा हेरौँ है यस्तो क्वेशनमा केही पनि दिएको छैन भनेपछि यस्तोमा हामीले डिभाइड गर्नुपर्छ के गर्नुपर्छ डिभाइड गर्नुपर्छ ठुलो बाइ सानो ठुलो त 2 छ पावर यहाँ 1 छ भनेपछि इक्वेसन 2 ठुलो इक्वेसन 1 सानो त डिभाइडिङ इक्वेसन 2 बाइ 1 गरौँ है त डिभाइडिङ इक्वेसन 2 बाइ 1 है लु इक्वेसन 2 को के छ 1 प्लस R by 100 पावर 2 minus 1 अनि बाई यतापट्टि के छ 1 प्लस R by 100 पावर 1 P टाइम्स 1 प्लस R by 100 पावर 1 minus 1 अनि यतापट्टि के छ 38160 अनि यतापट्टिको इक्वल टु पछि के छ 18000 त डिभाइड बाइ के भयो 18000 अनि के हुन्छ यहाँ P र P काटिन्छ फेरि यो -1 काट्ला नि फेरि त्यस्तो हुँदैन है त यो -1 काटिदैन है त्यो कुरा ध्यान दिनु अब के गर्ने भन्दाखेरि नि लेट 1 प्लस R by 100 लाई नि x लेट गर्दिउँ ल सजिलो हुन्छ यो ब्र्याकेट भित्रको जुन हुन्छ नि अब यो ब्र्याकेट भित्रको लागि के गर्दिउँ रे x मान्दिउँ 1 प्लस R by 100 लाई x मान्दिउँ त लेट त गर्न पायो नि त लु यसलाई मैले अर्को कलर गर्दिए ल रातोमा लेख्दे ल यति लेट गर्दिए देन के हुन्छ हेरौँ त यसको ठाउँमा x लेख्न पायो अनि पावरमा 2 छ भनेको x स्क्वायर हुन्छ -1 बाइ तलपट्टि पनि यो x पावर 1 भनेको लेख्नु परेन सिधै x -1 हुन्छ यतापट्टि कति हुन्छ गरौँ त 38160 बाइ 18000 गर्दाखेरि कति आउँछ 2.12 आउँछ अब यो कुन फर्ममा छ हेर त यो त a स्क्वायर माइनस b स्क्वायरमा छ नि त अनि फर्मुला के हुन्छ a प्लस b a माइनस b तलपट्टि x माइनस 1 काट्यो अनि त्यसपछि x प्लस 1 इक्वल टु के हुन्छ 2.12 x इक्वल टु के हुन्छ 2.12 माइनस 1 x इक्वल टु के हुन्छ 1.12 हैन x भनेको के हो हामीले के लेट गरेका थियौं 1 प्लस r by 100 भनेको 1.12 और r by 100 इक्वल टु के हुन्छ 1.12 माइनस 1 r by 100 इक्वल टु कति हुन्छ 0.12 अनि 100 लाई उता लगाए चाहिँ के हुन्छ इन्टु 100 अनि r इक्वल टु कति हुन्छ 12%
अब यो r को भ्यालु लगेर फेरि इक्वेसन 1 मा हाल्दिने अथवा इक्वेसन 2 मा हाल्दिने अनि के आउँछ हाम्रो p को भ्यालु आइहाल्छ। ल इक्वेसन 1 मा लगेर हालौं त। यो इक्वेसन 1 को यो जे छ त्यही मैले कपी गर्छु। यहाँ लेख्छु पुटिङ द भ्यालु अफ r इन इक्वेसन 1। इक्वेसन 1 के छ यति थियो। ल हाल्दिउँ त। p भनेको थाहा छैन, r भनेको 12 आयो, पावर 1 लेखिराख्नु परेन, -1 हैन, इक्वल टु 18,000 और p टाइम्स अब यो गरौँ त भित्रको 12/100 अनि +1 अनि -1 गर्दाखेरि कति आउँछ 0.12 18,000 अनि p इक्वल टु के हुन्छ 18,000/0.12 अनि p को भ्यालु कति आउँछ रुपीज 1,50,000 है त। हामीले यसरी यो पनि गर्न सक्छौं। अब सी नम्बरमा के भनेको छ भन्दाखेरि इफ द प्रिन्सिपल इज डिपोजिटेड इन द बैंक विथ द सेम इन्ट्रेस्ट रेट भनेको रेट सेम जति आयो त्यति 12%, प्रिन्सिपल भनेको त्यही 1,50,000 हैन, टाइम दिएको छ 1 इयर विथ सेमी एनुअल कम्पाउन्ड इन्ट्रेस्ट। अब सेमी एनुअल सीआई सेमी एनुअल निकाल्नु पर्यो। अनि त्यसपछि हाउ मच मोर इन्ट्रेस्ट क्यान ही अब्टेन देन द इन्ट्रेस्ट अफ द फर्स्ट इयर। यो एन्सर आउँछ नि, यो एन्सर जति आउँछ यो सँग चेक गर्ने। यो सुरुको फर्स्ट इयरको जुन छ नि 18,000 हो फर्स्ट इयरको हो, यो सँग कम्पेयर गर्ने अनि भनेको कुन चाहिँ ठुलो छ त कतिले ठुलो छ त्यति लेख्ने हो है त। त्यति गरेपछि गर्न सकिन्छ। यो आफैले गर्ने, मैले गरिन। ल यति नै गरौँ आजलाई।